उमेरले 70 पुग्न लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा खेल र राजनीति दुवैतर्फ सक्रिय छन्। खेलाडी हुँदै राजनीतितिर हानिएका थापा उपप्रधान तथा गृहमन्त्रीसम्म बन्न सफल भए। नेपाली फुटबल टिमको कप्तानी समेत गरेका थापा टेबल टेनिसका पनि कुशल खेलाडी हुन्। 26 वर्षकै उमेरमा एन्फाको नेतृत्व गरेका थापाले दशरथ रंगशालामा भएको दुर्घटनापछि भने राजीनामा दिएका थिए। 2044 सालमा रंगशालामा भएको भागदौडमा 93 जनाको मृत्यु भएपछि एन्फा अध्यक्षको पदबाट राजीनामा दिएका थापाले खेलकुदका अरू संघ संस्थामा सहभागी भए। राखेपदेखि एएफसी सम्मका सदस्य भएर खेलकुदको विकासमा तल्लीन बनेका उनी दलीय राजनीतिमा भने सधैँ सत्ता केन्द्रित बनिरहे। विचार मिल्ने नमिल्ने सबै दलबाट मन्त्री भएका छन् थापा। 2052 साल यता 9 पटक मन्त्री बनेका थापाले खेलकुद भने अझै छोड्न सकेका छैनन्। यो उनको सकारात्मक पक्ष हो। अहिले पनि राजनीतिमा सक्रिय रहेका थापाले ललितपुरको सातोबाटोमा जारी चौथो वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगितामा 2 उपाधि जितेका छन्। सातोबाटो स्थित नेपाल टेनिस संघको कोर्टमा भएको उक्त प्रतियोगिता थापाले पुरुष 55 वर्षमाथि र 65 वर्षमाथि उमेर समूहको सिंगल्समा गरी 2 उपाधि जितेका हुन्। कमलले 55 वर्षमाथि उमेर समूहको फाइनलमा मनोज विक्रम शाहलाई समान 7-6 ले हराए। उनले 65 वर्षमाथि सिंगल्समा पनि ध्रुव गुरुंगलाई समान 4-0 को स्कोरमा पराजित गरे। फुटबल स्क्वास हुँदै अहिले लन टेनिसका खेलाडी रहेका थापा पञ्चायतदेखि गणतन्त्रसम्म जसरी राजनीतिमा छन् त्योभन्दा पहिलेदेखि खेलकुदमा छन्। लन टेनिसका भेटरान खेलाडी थापाको खेलकुदको सुरुवात फुटबलबाट भएको हो। नेपाली घरेलु फुटबलमा सक्रिय रहँदै एन्फाको अध्यक्ष समेत बनेका थापा नेपाली राजनीतिमा अहिले उस्तै सक्रिय छन्। थापाले एक सिजन शहीद स्मारक लीग प्रतियोगिताको बी डिभिजनमा खेलेका थिए। त्यो बेला विद्यार्थी खेल मण्डल भन्ने टिम बी डिभिजन क्लबलाई ए डिभिजनमा उकाल्न थापाको महत्त्वपूर्ण योगदान थियो। 17 वर्षको उमेरदेखि उनले ए डिभिजनबाट फुटबल खेलेका थिए। 2035 सालसम्म संकटाबाट घरेलु लीग खेलेका उनले त्यसबेलाको प्रतिष्ठित त्रिभुवन च्यालेन्ज सिल्ड पनि जितेका थिए। 2035 को अन्त्यतिर फुटबल संघको अध्यक्ष भएपछि युवा अवस्थामा नै फुटबलबाट सन्यास लिएका थिए उनले। त्यसबीचमा थापाले केही समय स्क्वास पनि खेले, तर बिस्तारै राजनीतितिर समय बढी दिन थालेपछि खेलकुदमा उनको समय कम भयो। तथापि खेलप्रति उनको प्रेम औधी नै छ। उनी नेपाली राष्ट्रिय टिमको खेल हेर्न समय छुट्याउँछन्। उमेर ढल्के पनि अझै केही खेल प्रतिस्पर्धामा उत्रिन्छन्। प्रतियोगितामा भाग लिन देश विदेश पुग्छन्। उमेर बढ्दै गए पनि थापाको जोश घटेको छैन। खानपिनमा अनुशासित उनी दैनिक व्यायाम गर्छन्। पटक पटक सत्तामा बसेका थापाले राप्रपा त्यागेर राप्रपा नेपालको नेतृत्व गरिरहेका छन्। राप्रपाको अध्यक्षका लागि भएको निर्वाचनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि थापा पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासप्रति असन्तुष्ट बनेका थिए। त्यसपछि उनले पार्टी परित्याग गरी राप्रपा नेपालको घोषणा गरेका थिए। पञ्चायतकालमा विद्यार्थी मण्डलबाट राजनीतिमा छिरेका उनी आफूलाई गणतन्त्रवादी नेता देखाउने प्रयास समेत नगरेका होइनन्। पछिल्लो पटक भने उनले नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा चुनाव लडेका थिए।